कम्प्युटर स्किल टेस्ट युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सेलमा नेपालीमा हिसाब किताब गर्न सिक्नेछौँ है। अब युनिकोड जसले टाइप गर्नुहुन्छ त्यसका लागि अलिक गाह्रो छैन। युनिकोडमा सहजले टाइप गरेर हिसाब गर्न सकियो है। तर वृत्ति टाइप गर्नेहरूका लागि अलिकति ध्यान पुर्याउनु पर्ने कुरा छ है। ध्यान पुर्याउनु पर्ने कुरा के छ भने जस्तो हेडिङहरू त हामी वृत्तिमा लेख्छौँ हैन। त नम्बरका लागि वृत्तिमा लेख्दाखेरि हाम्रो जस्तो यसमा 1 2 3 लेख्यौँ भनेपछि एकैछिन हाम्रो वास्तवमा यस्तो लेखिरहन्छ। वृत्तिमा 1 2 3 भयो भने वास्तवमा यहाँ हामी देख्न सक्छौँ फर्मुला बारमा हैन, हाम्रो एक्सप्लेनेसन @has यस्तो भइरहेछ है। नम्बर लेख्दाखेरि हाम्रो यस्तो यस्तो चिन्हहरू मात्र आइरहेछ वृत्तिमा। त यो चिन्हले त हिसाब किताब हुने होइन हाम्रो। त्यसकारण हामीले जुन सेलमा हैन, जुन सेलमा हामीले हिसाब किताब गर्नु छ त्यो सेलमा फन्ट जुन छ त्यो वृत्तिमा लेख्न मिल्दैन। त्यसकारण हामीले त्यो ठाउँमा फन्टासे हिमालीको युज गर्न सक्छौँ, अथवा हिमालयन टीटी भन्ने फन्ट पनि छ, अथवा फन्टासे हिमाली FONTASY HIMALI फन्टासे हिमाली। अब फन्टासे हिमालीमा के हुन्छ त्यस्तो भन्ने कुरा आयो। फन्टासे हिमालीमा के हुन्छ भने जस्तो मैले 1 थिचेँ भने यहाँ हाम्रो नेपालीमा पनि 1 देखाउँछ र रियलमा पनि 1 नै थिचिएको हुन्छ हैन। त्यसैगरी हरेक क्वेसन 2 थिच्यो भने 2, 3 थिच्यो भने 3, 6 थिच्यो भने 6। ओरिजिनलमा हाम्रो देखाउँछ नेपाली, तर अङ्ग्रेजीमै हाम्रो कम्प्युटरले बुझ्ने जुन भाषा छ त्यसमा पनि सोही रूपमा रहेको हुन्छ हैन। त यसमा हामीले हिसाब गर्न एकदमै सजिलो हुने भयो, अथवा कम्प्युटरले यसलाई हिसाब गर्न कम्प्युटरले यसलाई बुझ्ने भयो 1 2 3 भनेर। तर हाम्रो वृत्तिमा लेख्ने हो भने त्यसले सिम्बल बुझ्ने भयो है। ओके, 1 लेखेर तपाईँ ड्र्याग पनि गर्न सक्नुहुन्छ, अथवा 1 2 3 अब कमै छ भने लेख्नु पनि सक्नुहुन्छ। यसलाई पनि नेपाली बनाउनु पर्यो भने पहिला सिलेक्ट गर्ने अनि यहाँ फन्टासे हिमाली, अथवा पहिला नै फन्ट सेट गर्ने, सिलेक्ट गरेर फन्ट सेट गरे नि भयो। जस्तो हामीले तलबमा अगाडि नै फन्टासे हिमाली चुज गरेका छौँ हैन। यसको 35,000 राखिदिउँ मानुस्, तो 40 को 25,000। त्यस्तै नामका लागि चाहिँ हाम्रो अहिले इङ्ग्लिस छ। त यदि तपाईँलाई फन्टासे हिमाली पनि नेपाली लेख्न गाह्रो हुन्छ, त्यही भएर तपाईँ यो नाम जसमा लेख्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गरेर वृत्ति राख्न सक्नुहुन्छ है। यसमा वृत्ति अनि मजाले नाम लेख्नुहोस्। यसमा तपाईँले नम्बर लेख्नु पर्ने ठाउँमा मात्र फन्टासे हिमाली युज गर्ने हो क्या। अन्त तपाईँले वृत्ति युज गरे पनि भयो। नाममा जस्तो राम, सीता, हरि हैन। अब श्रेणी हाम्रो क भनेको छ, क ख ग को रूपमा लेखौँ। यहाँ पनि हामी वृत्तिको युज गरौँ, क क ग हैन। अब कर तथा तलब यो केमा आने हाम्रो नम्बरमा आने हो। त यी दुईटैलाई सिलेक्ट गरेर हामी के गरौँ त यहाँ फन्टासे हिमाली गर्नु पर्छ। यसमा नम्बर 1। ल करका लागि हाम्रो के छ भने यदि श्रेणी क भएमा 10%, नभएमा हाम्रो 5%। त करमा अलि सूत्र लगाउँदाखेरि अब हामीले ध्यान दिनुपर्ने छ, किनभने यहाँ कन्डिसनमा क भन्ने पनि छ, तर हाम्रो फर्मुला लेख्दाखेरि त्यहाँ क लेखिने होइन। त्यसकारण तपाईँले अलिकति ध्यान दिनुपर्ने छ। ल कर निकाल्नका लागि है = इफ पोस्ट सुरु। अब इफ भन्दाखेरि हाम्रो यहाँनिर जे देखाए पनि हामीले हेर्ने भनेको यहाँ फर्मुला बारमा हो है, वास्तविक सूत्र यहाँ लाग्ने हो हाम्रो। इफ अब श्रेणी भनेपछि हामीले यहाँ क्लिक गर्नु पर्यो है। श्रेणी = के भए क भए। अब डबल इन्भर्टेड भित्र क लेख्नु पर्यो। एस क भए। एस भनेको के हो त क, तर फर्मुलामा हाम्रो क त देखाउने होइन। त्यसकारण हामीले यहाँ एस नै लेख्नु पर्यो। तर युनिकोड युजर हुनुहुन्छ तपाईँ भनेपछि तपाईँले यहाँ पनि क नै लेख्न सक्नुहुन्छ है। त्यहाँ हाम्रो क लेखे पनि भयो है। ओके, हाम्रो
यदि श्रेणी क भयो भने कति दिने भनेको छ त हाम्रो तलबको है 10% कसको हुने हो त तलबको 10%। त्यस पश्चात अरूलाई बाँकीलाई कति दिने भनेको छ त बाँकीलाई 5%। फेरि तलबको 5% पोस्ट बन्द है अनि इन्टर। ल अनि यसलाई ट्र्याक गरिदिने। ल यो कर आइहाल्यो है। अब तपाईले तलबबाट अब यसले 10% पायो होइन जसको श्रेणी क थियो अनि बाँकीले चाहिँ हाम्रो 5% को दरले पायो। ओके त अब खुद तलब निकाल्नका लागि के गर्नु त तलबबाट कर घटाइदिने इज इक्वल टु तलब माइनस कर अनि इन्टर प्रेस गर्ने। खुद तलब आइहाल्यो हैन। त यसरी हामी नेपालीमा हिसाब किताब गर्न सक्छौं है। ओके त्यस्तै नेक्स्ट हेरौं। एउटा नेक्स्ट स्यालेरी सिटको नमुना छ सिरियल नम्बर। अब बोनसका लागि हाम्रो के छ त कुरो काहीँ नि इफ एनुअल स्यालेरी यतिन्जेलसम्म हामीले स्यालेरीको कुरा गर्यौं। अब एनुअल स्यालेरी एनुअल भनेको वार्षिक। इफ एनुअल स्यालेरी ग्रेटर देन हाम्रो 3 लाख देन बोनस 50,000 दिने बाँकीहरूलाई चाहिँ 30,000। कमा भन्नाले बाँकीलाई चाहिँ है 50,000 3 लाख भन्दा बढी हुनेलाई र बाँकीलाई चाहिँ हाम्रो 30,000 दिने भनेर भनेको छ। त त्यसका लागि हाम्रो फर्मुला के भनेको त पहिला बुझ्ने फर्मुला टाइप गरौँ हैन। इफ अब एनुअल स्यालेरीका लागि हामीले के गर्नु पर्यो त पहिला अगेन एउटा कोस्ट राखेर मन्थली स्यालेरी अहिले त्यहाँ हाम्रो स्यालेरी मात्र छ त्यो मन्थली स्यालेरी हैन। मन्थली स्यालेरी इन्टु 12 फेरि हाम्रो एनुअल वार्षिक आयो नि त हो। यो एनुअल स्यालेरी ग्रेटर देन 3 लाख भए कमा कति दिन त 50,000 अदरवाइज कमा बाँकीहरूलाई चाहिँ हाम्रो कति 30,000 इफको कोस्ट बन्द। एकदमै सजिलो छ हेर्नुस्। पहिला हामीले यो स्यालेरी इन्टु 12 गर्यो भने वार्षिक एनुअल स्यालेरी आयो। त्यो एनुअल स्यालेरी 3 लाख भन्दा बढी छ भने 50,000 दिने। अब यसमा पर्सेन्टेज यति उति भन्ने कुरै छैन डाइरेक्ट भनेको छ। यदि हाम्रो वार्षिक स्यालेरीको भनेपछि फेरि एनुअल स्यालेरीको 80% भनेपछि फेरि स्यालेरी इन्टु 12 को 80% दिनु पर्थ्यो हैन। मन्थली स्यालेरीको यति भनेपछि अथवा स्यालेरीको मात्र यति भनेपछि यो 30,000 को समथिङ पर्सेन्ट दिनु पर्थ्यो। तर अहिले चाहिँ हाम्रो डाइरेक्ट तोकेर दिएको छ कि 3 लाख भन्दा बढी हुनेलाई 50,000 दिने बाँकीहरूलाई चाहिँ हाम्रो 30,000 दिने भनेर भनेको छ है। अब यहाँ ग्रेटर देन इक्वल टु पनि भनेको छैन है ग्रेटर देन मात्र भनेको छ। त्यही भएर हामीले ग्रेटर देन मात्र लगायौं। फर्मुलामा पनि सिमिलरली इफ कोष्ट सुरु अगेन कोष्ट सुरु हामीले गुणन गर्नु छ। पहिला एनुअल स्यालेरी निकाल्नु छ त्यही भएर त्यसका लागि यो कोष्ट छ है। मन्थली स्यालेरी इन्टु 12 भन्नाले यो हाम्रो एनुअल आयो। फेरि यो हिसाब गर्नका लागि यो कोष्ट बन्द भयो। सुरुमा यो गर्ने भन्ने कुरो हैन। यो ग्रेटर देन कति भयो त हाम्रो 12 सरी यो ग्रेटर देन 3 लाख भए कमा भए कन्डिसन भयो हैन। अनि कति दिने त 50,000 अदरवाइज कमा यदि भएन भने यो कन्डिसन फल्स भयो भने कति दिने त हाम्रो 30,000 कोष्ट बन्द। 50,000 पायो यसले किनभने ट्र्याक गरौँ हामी यसले 30,000 यसको एनुअल स्यालेरी हाम्रो 3 लाख पुगेन यसको मतलब यसको 3 लाख पुग्यो। त्यसकारण हाम्रो राम जुन छ त्यसले चाहिँ 50,000 पायो र यसले 30,000 पायो है। नेक्स्ट हाम्रो एचए का लागि के छ इफ स्यालेरी लेस देन 15,000 यदि स्यालेरी 15,000 भन्दा कम भए and he or she is not from Kathmandu then HA will give 10%। अब यो अलि एडभान्स क्वेसन आयो है। हाम्रो कम्प्युटर अपरेटर साथीहरुका लागि यो क्वेसन राम्रो रहनेछ। यदि हाम्रो स्यालेरी 15,000 भन्दा कम भयो भने एउटा कन्डिसन भयो र एन्ड त्यसैमा थप छ फेरि he अथवा she is not from Kathmandu
तब हाम्रो 10% दिने र अरूलाई कति दिने भन्ने कुरो डिफाइन गरेको छैन, त्यही भएर अदरवाइज 0। अब हाम्रो यहाँ एन्ड लगाएको छ कन्डिसनमा भनेपछि हाम्रो यसमा पनि इफ एन्ड लाग्ने भयो है। हाम्रो यो कन्डिसन हाम्रो इफ एन्ड हामीले पढेका छैनौँ। ओके, त यसका लागि हामीले इफ गोस टु एन्ड दुईटा कन्डिसन छ है हाम्रो। के त एउटा स्यालेरी लेस देन 15,000 भए, अर्को के छ हि इज नट फ्रम काठमाडौँ भयो हैन। त त्यही भएर हामीले इफ एन्ड यहाँ और होइन कि हाम्रो एन्ड लगाएको सोधेको थियो कन्डिसनमा, त्यही भएर इफ एन्ड। अब पहिलो कन्डिसन के छ त हाम्रो स्यालेरी लेस देन 15,000 भए कमा दोस्रो कन्डिसन के छ हाम्रो एड्रेस इज नट फ्रम काठमाडौँ भनेको, काठमाडौँ भनेको के हो त हाम्रो एड्रेस नट इक्वल टु काठमाडौँ, डबल इन्भर्टेड बन्द। त अब कति दिने त हाम्रो स्यालेरीको, अब यहाँ एनुअल स्यालेरीको भन्ने तोकेको छैन, त्यही भएर हामी स्यालेरीको दिने होइन, स्यालेरीको 10%। अदरवाइज कति दिने भन्ने कुरो तोकेको छैन, त्यही भएर अदरवाइज 0। ल यो फर्मुला हाम्रो साइज डिक्रिज गरिदिन्छु है म, देख्न सजिलो होस्। यो एचए का लागि हाम्रो फर्मुला है। ल यो फर्मुलालाई हामी यहाँ लगाएर हेरौँ, इज इक्वल टु इफ एन्ड salary less than 15,000 comma address not is equal to काठमाडौँ केटीएम। हाम्रो जुन डाटामा छ त्यही इन्ट्री हुनु पर्यो है। फेरि यहाँ काठमाडौँ दिएको छ भनेपछि हामीले पनि यहाँ काठमाडौँ राख्नु पर्यो, केटीएम मतलब काठमाडौँ, एन्डको कोष्ट बन्द है, कमा यस्तो भएको कन्डिसनमा हामीले यहाँनिर एन्ड कोष्ट बन्द गर्न छुटेको रहेछ है, त्यो गरौँला। यस्तो भएको कन्डिसनमा स्यालेरीको 10%, अदरवाइज तोकिएको छैन, अदरवाइज 0। हाम्रो यो 0 आयो है। हाम्रो एन्ड कोष्ट यहाँनिर बन्द हुन्छ है। ओके, त यसमा हाम्रो दुईटैमा 0 आयो। किनभने हाम्रो एन्डले कसरी काम गर्छ त, एन्ड फङ्सनले एन्ड फङ्सनका लागि हाम्रो हरेक कन्डिसन ट्रु हुनु पर्यो, तब मात्र रिजल्ट ट्रु आउने भयो, अदरवाइज फल्स आउने भयो। अरूलाई कति भन्ने कुरो अहिले डिफाइन गरेको छैन, त्यही भएर 0 आयो। तर यो दुईटै कन्डिसन म्याच भएन। दुईटै कन्डिसन के थियो त हाम्रो, यदि स्यालेरी 15,000 भन्दा कम भए एउटा कन्डिसन, दोस्रो कन्डिसन यदि एड्रेस काठमाडौँ भयो हैन, अथवा केटीएम भयो। हाम्रो यहाँ माथि टेबलमा केटीएम छ, हामी यहाँ पनि केटीएमै लेख्थ्यौँ है। ल त यसमा 15,000 भन्दा कम स्यालेरी पनि छैन, एड्रेस चाहिँ काठमाडौँ भन्दा बाहिरको छ, ठिक छ। नट यो चाहिँ नभनेको नट है, नट काठमाडौँ। यसको स्यालेरी घटाएर हेरौँ हामी, 10,000 बनाऊ अथवा 12,000 बनाऊ, त्यसले 1200 पायो। किनभने दुईटै कन्डिसन म्याच भयो। एड्रेस हाम्रो काठमाडौँ पनि यसको छैन, यो एड्रेस इज इक्वल टु काठमाडौँ भनेको भएपछि त यो पनि म्याच हुने थिएन हैन। तर एड्रेस नट इज इक्वल टु एड्रेस काठमाडौँ हुनु भएन र स्यालेरी पनि 15,000 भन्दा कम हुनु पर्यो, त मात्र त्यसले 10% पाउने, अदरवाइज नपाउने भन्ने जुन हाम्रो कन्डिसन थियो, त्यो कन्डिसनको फर्मुला, त्यो कन्डिसनको फर्मुला हाम्रो यो हुने भयो है। इफ एन्ड अनि कोष्ट सुरु स्यालेरी लेस देन 15,000 भनेको छ र कमा हि अथवा सी इज नट फ्रम काठमाडौँ भन्नाले त्यसको एड्रेस जुन छ, एड्रेस नट इज इक्वल टु काठमाडौँ, तब स्यालेरीको यति पर्सेन्ट, अदरवाइज 0 है। ओके, टेक्सका लागि हाम्रो के छ त, 10% अफ स्यालेरी प्लस बोनस, स्यालेरी प्लस बोनसको 10% दिने टेक्स पनि इज इक्वल टु, पहिला सानो कोष्ट सुरु, किनभने स्यालेरी प्लस बोनस जोड्नु पर्यो नि त हामीले, स्यालेरी प्लस बोनस मात्र सिधै के हुन्छ त गुणन हुन्छ, स्यालेरी प्लस बोनसको 10% इन्टर। अब यस्तो ह्याच किन आउँछ त, अलिकति बढाइदिनुहोस्। ओके, यसलाई ट्र्याक गरौँ हामी। अनि नेट स्यालेरीका लागि हामीले के गर्ने त,
इज इक्वल टु स्यालेरी प्लस बोनस प्लस एचए घरबाट है माइनस ट्याक्स। ओके, त यसरी हामी विभिन्न कन्डिसन क्राइटेरियाहरूलाई क्याल्कुलेट गर्न सक्छौँ है। अब हाम्रो यो लोकसेवा आयोगमा स्किल टेस्टमा मासु खरिदार अथवा अधिकृत स्तरलाई यो क्वेसन नसोधे पनि कम्प्युटर अपरेटरतिर चाहिँ यस्तो खाले क्वेसनहरू सोध्न सक्छ है। तर जसले यस्तो खाले हार्ड क्वेसनहरू सिकेको छ होइन, फर्मुलाहरू बनाएको छ अलिकति अप्ठ्यारो खाले, त्यसका लागि फेरि सामान्य फर्मुलाहरू चाहिँ केही पनि लाग्दैन है, सजिलै बनाउन सकियो। ओके, आजको ट्युटोरियल हामी यति गर्छौँ। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।